गुड मर्निङ गाइज, आज त मैले गाडीबाट ब्लग बनाएको। बिहान बिहान अहिले 6:30 बज्यो, हामी चाहिँ अहिले हल्दिया जान लागेको, दिदीको कलेजमा काम भएर। अब दिदी, हाम्रो दिदी पनि यहाँबाट घरबाट धेरै टाढा जाँदैनुभयो। कता जाँदैनुभयो अरे दिदी? नागपुर जाँदैनुभयो, महाराष्ट्र। महाराष्ट्र, किनकि अब दिदीको त्यहाँ डक्टर हुन्छ दिदी, अब एमडी गर्नलाई जाँदै हुनुभयो कि। त्यसै कारणले आज दिदीको कलेजमा सानसानो काम छ, अनि त्यसैले हामी पनि त्यो दिदीलाई लिएर त्यता जाँदैछौँ। यहाँ छ घर, हामी चाहिँ कम्पनी गएर गाडी लिएर आएको। हामीले घरमा गाडी एउटा गाडी हो नि त, अनि एउटा गाडी भन्दा धेरै अड्दैन नि त घरमा, त्यो एउटा गाडी भन्दा धेरै अड्दैन। अनि हामी चाहिँ यो गाडी चाहिँ कम्पनीमा राख्छौँ, त्यही भएर कम्पनी गएर गाडी लिएर आएको। बाटोतिर के कसो हुन्छ त्यो सब म हजुरहरूलाई देखाउँछु। यो साथीहरू, यो पुलमा हिजो नि यही पुलमा हिँडेको, अस्ति नि यही पुलमा, यो पुलमा हेर्को आकाश त निलै हुन्न कि, नत्र बिहान बिहान हो नि होला सजासुकै कुहिरो लाहा कुहिरो लाहा। यहाँ बाहिर यता छ गङ्गा, केही देखिएन कि, केही देखिएन हो कुहिरोले गर्दा, यही पुल मात्र देखियो। यस्तो दामी छ कि यहाँको रोड चाहिँ, मलाई यही रोड राम्रो लाग्छ कि मलाई। साइड साइडमा फुल होइन, साइड साइडमा के अरे रुखहरू, बिचमा रोड, अनि बेलुका भएपछि चाहिँ यो पोलहरू पुरैमा बत्ती बल्छ कि फेरि, त्यो चाहिँ अब कस्तो बवाल लाग्छ के भन्ने मैले। यताहरू छ यहाँ वेलकम टु के लेख्यो, म पढ्छु म, वेलकम टु के हो दाइ तँ, हौडा, वेलकम टु हौडा। अब त्यहाँबाट चाहिँ कता कता जाने लेख्यो, हामी चाहिँ यता जाने सिधै। मलाई नि यस्तै मान्छे चाहियो है गाइज, यस्तै नै जान मन लाग्छ मलाई। राइड कोही जान चाहनुहुन्छ अनि सम्पर्क गर्नु होला मसँग हो चाहिँ। अब चाहिँ हामी यहाँ दिदीको कलेज आइपुग्न लाग, कति टाइम लाग्छ अझै? 15-20 मिनट लाग्छ। यहाँ चाहिँ गोल गार्डन जस्तो हो कि यहाँ रोडको साइडमा। ऊ त के हो त्यो दिदी, थाहा तपाईँलाई? ऊ त के को मूर्ति, त्यहाँ नेपालको, ए नेपालको झन्डा र इन्डियाको झन्डा झन्डा के लिएर बसिरहेको, नेपालमा भन्दै चाहिँ इन्डियामा र केही छैन, आफ्नै देश हो। अब पुगिन्छ हामी कति मिनटमा रे? 15-20 मिनटमा। कति बजे? 2-3 घन्टा भयो है हामी घरबाट हिँडेको चाहिँ। यता बुढा र बुढी हिँडिरह, यस्तरी हाम्रो बाबुआमा नि यस्तरी हिँड्छ बेला बेलामा। यस्तो यस्तै होटेल छ क्या उहाँ माथि चाहिँ, यो चाहिँ कुन के हो आई डोन्ट नो, हेर्नुहोस् होला हजुरहरूले, राम्रो छ। महात्मा गान्धी बाजे ए होला, इज इन्डियाहरू, ए इन्डियाहरू रे, इन्डिया यो रे यो। यहाँबाट अब हामीभित्र डेन्जर, भिड, मान्छे हो यहाँ। यहाँको मान्छेहरू चाहिँ दह्रो काम गर्छ कि, तर त्यही कोही त्यसरी माग्दै बस्छ, कोही काम गर्छ, सबैको आफ्नो पारामा हुन्छ यताको मान्छेहरू। त्यही हो गल्ली गल्लीको बाटो हिँड्दैछौँ हामी अहिले चाहिँ। अहिले चाहिँ हामी दिदीको कलेज आयौँ, दिदी चाहिँ भित्र अब आफ्नो कामतिर लाग्नुभयो, अब हामी पनि बाहिर यसो आफ्नो कामतिर लाग्छौँ भन्नाले बाहिर यसो डुल्छौँ, पानी सानी किनिरहन्छौँ। यहाँ चाहिँ ओभर गर्मी छ क्या रोडको, त्यो तातो भपै आ जस्तो यार, आगो छेउमा बसेको जस्तो गर्मी भयो। यस्तो हगे दिदीको कलेज चाहिँ यत्रो ठुलो छ, बडावाला यत्रो, पुरै दिदीको कलेज हो कि सब। अब चाहिँ हामी दाजुभाइ एकछिन ट्याक्क बाहिर गएर के गर्ने दाइ हामी? अब खै बाहिर गएर गाडीमा एसीमा कति मजाले बसेको थियौँ, आगोमा बसेको छ के, डेन्जर गर्मी छ के दादा, लास्ट परे अहिले हेर्नु है, आँखा खोल्न सकेको छैन त्यहाँ भने चस्मा लाखु। अब म यहाँ बाहिर गएर सुकेकै छ, पुरै हेरौँ न यहाँ भनेर म हेर्न आएको, यहाँ के छ कस्तो छ भनेर हेर्नुहोस् तपाईँहरूले यहाँ। ए कति देखाउने यो कलेज है, यत्रो ठुलो है कलेज, पुरै दिदीको कलेज हो, दिनभरि लाग्छ होला अरे खुन्डा कोठामा बसेर घुम्न, त यसको पछाडि पनि छ होला जस्तो लाग्छ मलाई, पुरै छ अरे। ए के हो के हो, यहाँ चाहिँ बाघसागको यहाँ लाइन छ, अलिक भिडियो बनाउन बन्द गरिदियो। हामी चाहिँ यहाँ बाटो डुल्दै आइसक्यो दाजुभाइ। ए दाइले मलाई कहाँ कता कता ढकल देख, अर्काको घरतिर हिँड्ने झ्याउला अङ्गल मारेर थ्याच्याक्कै। अब हामी यहाँ बस्न आयौँ,
खाना खाना कहाँ बन्द गर्ने हाँ बस्ने अब हामी केही छैन फ्रिजले रित्ते रहेछ त्यो लास्ट इयर केही नभएको पसलमा ल्याएर घुसाइदिएर त्यसेर हेरेको फ्रिज नि रित्तै हो अनि हामीभित्र गएर नि सोधेको केही नरहेछ कि त्यहाँ त किन ल्याउनु भएको त्यस्तो पसलमा किन ल्याउनु भएको अनि मेरी मर्जी त्यस्तै नि यहाँ यस्तो इन्डिया नि थै केही नपाउने पसलमा लिएर चप्पल खोल्दा किन खोल्ने नि राम्रो लाग्यो चप्पललाई कारण म हेर्नु कति अल्को खुदाई कति सानो छ त्यसको चाहिँ म भन्दिनँ रियालिटी के हो भनेर यताको त बालुवा नि यस्तो कस्तो पहेँलो त्यो काठको धुलो जस्तो छ हाम्रोतिर त क्या राम्रो हुन्छ नि है यहाँ त काठको धुलो जस्तो छ कि बालुवा नि यो त तालसाल सुकेर के भइसकेछ कति राम्रो राम्रो घर हुन्छ कि फेरि दादा मान्छेहरू नराम्रो भयो नि घर चाहिँ राम्रो हुन्छ यताको मान्छेहरू नराम्रो भयो नि घर चाहिँ राम्रो हुन्छ कि यताको मान्छेहरू नराम्रो भयो नि घर चाहिँ राम्रो राम्रो छ मलाई मन पऱ्यो घरहरू यताको कुनै कुनैमा त फेरि कुनै कुनै त पुरै नगर्ने साध्य तरिकाको हुन्छ नि त म चाहिँ हल्का पातलो पातलो भएको फिल भयो मलाई लास्ट गर्मी भयो डुलाएको डुलाइ तर उता यार पसिनै आइसकेँ मलाई दाइ हामी चाहिँ बल्ल बल्ल खोज्दा खोज्दै एउटा खाने ठाउँमा आइपुग्यौँ अब हामीले दाइले अर्डर गर्न जानुभयो यहाँ अर्डर गरेर आएपछि के लिएर आउँछ दाइले म देखाउँछु हजुरहरूलाई अनि म खान्छु दाइको चाहिँ मक्खन पाउरोटी आएर खाने भयो मेरो चाहिँ के आउँछ हेर्दै जाम मेरो चाहिँ पुरी तरकारी आयो अब अन्डा सन्डा आउँदैछ बाँकी छ दाइको चाहिँ के आउनु बाँकी छ मलाई थाहा भएन मेरो पुरी तरकारी दाइले यहाँ मैभन्दा पहिला खाइदिइसक्नु भयो यस्तो गर्न त पाइन्न है मैले चाहिँ खाइसकेँ है दाइले त यहाँ के खाएर नि फेरि मगाएर खाइदिनु लानु भयो कि दाइले त डेन्जर खाइदिएको यार खाएको खाइ मगाउँदै खाँदै मगाउँदै खाँदै म चाहिँ तिनवटा पुरी र दुई प्लेट तरकारी खाएर अगाइसकेँ दाइ चाहिँ खाएको खायो अनि अहिले चाहिँ आमा हामी खाजा साजा खाएर आइसक्यौँ मैले यहाँ लस्सी खाऊ यो लस्सी मलाई मिठो लाग्यो भिडियो बन्द गर्नुपर्छ फेरि अलिक गाली गर्छ त्यही म भिडियो बन्द हाम्रो दिदी चाहिँ बल्ल बल्ल काम सकाएर आउनुभयो अब हामी खाजा खान जाने अनि घर जाने यता हुनु भयो दिदी मेरो पछाडि भयो दाइ सबै फोनमा बिजी छन् म मात्रै सिङ्गल केटो एक्लै हिँडिरहेको छु आफ्नै बाटो लास्ट गर्मी सघाए झप प प प पसिना तल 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 चुहिएर कपडा भिजेर फेरि भित्र गएर पङ्खामा गएर सुकाएर आइसक्यो अब त गर्मी हुन त्यति साह्रै एसी छ गाडीभित्र अनि त्यही भएर सर र चिसो अब उता घरतिर त पानी पऱ्यो अरे यता चाहिँ पानी पऱ्यो होइन अब यहाँ पानी पर्न पनि सक्छ अब हामी घर जाने पानी पऱ्यो भने हामीलाई बालै छैन हामी गाडीमा जाने हो अब गाडीभित्र बसेर जानुपर्ने हुन्छ अब हामी अब चाहिँ हामी यहाँ दिदीमा काम भेटेर उता जाँदैछौँ हामी कता रे घर होइन घर जाँदैछौँ यस्तै छ मेरो जिन्दगी ड्राइभर चाहिएमा कन्ट्याक्ट गर्नु होला योग्यता 12 क्लास फेल होइन पास हो अनि लाइसेन्स छैन अनि अरू त त्यही हो ड्राइभर चाहियो भने ट्र्याक्टर साइड ट्र्याक्टर ड्राइभर टिप्पर ड्राइभर चाहियो भने चाहिँ डेभिड थापालाई सम्पर्क गर्नु होला इन्स्टाग्राममा डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो दाइले गाडी ड्राइभिङ हान्दै हुनुभयो पानी परेर अहिले चाहिँ रमाइलो भयो मलाई गाडीभित्र बसेर गीत सुन्दै गीत सुन्दै गीत त बन्द गर्नुपर्ने हुन्छ नि त एकछिन फेरि जाम त्यहाँ खुल्यो खुल्यो ठ्याक्कमा हामी त्यही खुल्छ कि जत पनि यता चाहिँ यस्तो चालामाला सब भिजिरह हामी चाहिँ गाडीभित्र आनन्दरी बसिरह एसी चलाएर गाडीभित्र पानी परेको बेलामा दिदी चाहिँ पत्तरी सुत्नु भयो कि के गर्नुभयो त्यो मलाई थाहा होइन दिदी सुत्नु भयो जस्तो ए सुत्नु भयो होइन रे अनि मैले बोराको बल्ल टाठो भएर त सुत्नु भयो होइन भन्नुभयो हौ त्यहाँ एउटा पुल आउँछ कि राम्रो खाले भएर त पुल देखाइन्छ है म तपाईँहरूलाई अघि मैले भनेको पुल चाहिँ हो त्यही हो कि
I'm going to go to the house.